नेपालमा अहिले धेरै मानिसहरू व्यवसायमा लिप्त छन्। अरू व्यवसायसँगै सुनचारीको व्यवसायमा पनि धेरै व्यवसायीहरू अहिले आबद्ध छन्। सुनको मूल्य आजकल दैनिक जस्तो घटबड भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै स्थानीय बजारमा पनि सुनको मूल्य बढिरहेको छ। दुई वर्ष यता सुनको मूल्य लगातार रूपमा बढिरहेको हो। हिन्दू धर्मावलम्बीहरूको महान चाड दसैँ तिहारको चहल पहलसँगै भारतीय बजारमा खपत बढेको र त्यसको असर नेपाली बजारमा पनि पर्न गएको सुनचाँदी व्यवसायले जनाएको थियो। नेपाली बजार भारतसँग निर्भर रहनु परेको छ। जे कुरामा पनि नेपालले भारतको मुख ताक्नुपर्ने अवस्था छ। चाडपर्वका बेला सुनको माग धेरै हुने भए पनि यसपालि भने मूल्य बढेकै कारण सुनको माग घटेको छ। दसैँभन्दा तिहारमा धेरै सुनको व्यवसाय भएको केही व्यवसायीहरूले बताएका छन्। श्री गणपति ज्वेलर्सका अध्यक्ष शक्ति कुमार बेगानीले अमेरिका र चीन बीचको व्यापारिक युद्धका कारण पनि सुनको मूल्य वृद्धि भएको बताउनु भएको छ। बिहेको समयमा र तिहारमा धेरै व्यापार हुने भए पनि विगत 5-6 महिनादेखि मूल्य वृद्धि भएकै कारण व्यापार घटेको शक्ति कुमार बेगानीको भनाइ छ। अब हुन चाहिँ तपाईँको बिहाको सिजन हो अनि तपाईँको तिहार हो अनि अहिलेको जुन चाहिँ लास्ट 5-6 महिना भन्दाखेरि तपाईँको डिमान्ड चाहिँ एकदम लो थियो। वान अफ द रिजन वाज मलाई लाग्छ प्राइस हाई हुनाले पनि हो, प्राइस बढेकोले पनि हो। अर्को मलाई लाग्छ मान्छेहरूको चाहिँ अहिले ब्याङ्कको इन्ट्रेस्ट रेट बढेको हुनाले पनि मान्छेहरूलाई बिजनेस चाहिँ गर्न गाह्रो भएको छ। सो अब अहिले के भएको तपाईँको 5-6 महिनामा के भइरहेछ, मान्छेहरूले चाहिँ किन्नुभन्दा बेच्न बढिआएको छ। अनि अलिकति हामीलाई यो तिहारले चाहिँ पक्कै अलिकति हिम्मत दिया छ, अलिकति राम्रो व्यापार भएको छ भनेर हामी चाहिँ तिहारले हेर्दाखेरि चाहिँ अब राम्रो हुन्छ होला जस्तो हामीले लागिरहेको छ। विकसित मुलुकका राष्ट्र ब्याङ्कले सुनमा लगानी गरेका हुनाले पनि त्यसको प्रत्यक्ष असर नेपालमा पनि पर्न गएको देखिन्छ। सुन किन्नेको भन्दा पनि बेच्नेको बढी भिड भएको पनि अध्यक्ष शक्ति बेगानीले बताउनु भएको छ। डेफिनेटली बिजनेस चाहिँ डेफिनेटली लास्ट इयरभन्दा घटेकै छ, त्यसमा कुनै डाउट छैन। मैले जस्तै तपाईँले पहिला पनि भने किन्नुभन्दा बेच्ने मान्छे बढी आइरहेछ, तर यो बिजनेस गर्दाखेरि कहिले राम्रो कहिले नराम्रो चाहिँ हुन्छ, तर लेट्स होप कि अब फ्युचर चाहिँ राम्रो होला। नेपालबाट व्यापारिक कुराको आयात र निर्यात गर्दा राम्रो सुविधा सरकारबाट प्राप्त गरे केही हदसम्म अन्तर्राष्ट्रिय बजारको असर कम पर्न जाने व्यवसायीहरू बताउँछन्। निर्यात सुविधा दिन सके आयात पनि भविष्यमा सजिलोसँग अवश्य गर्न सकिन्छ। नेपालीहरू नेपालमै केही गर्ने सोच लिएर अघि बढे भविष्यमा पक्कै पनि अरू देशमा निर्भर हुनुपर्ने अवस्था आउने छैन।